जस्तै कुनै परिवारमा बुवा आमा सबै बितेको पनि छ अवस्था, बच्चा बच्चीको बिजल्ली भएको अवस्था पनि छ, एकदम बिजल्ली नै छ। बोजे र आमा बितिहाल्यो, एउटा सानो 10 महिनाको बच्चा कसरी बचिया हो त्यो बच्चालाई निकाल्दाखेरि कति ठुलो पीडा, एकदम कोही मान्छे थामि नै सक्दैन क्या। अनि बाँधेर फेरि आमाको शवलाई पठाउँदै गर्दाखेरि त्यो बच्चालाई रुवाउँदै होइन काखमा चेपेर एकजना नानीले लिँदाखेरि हृदय बिदार यो मन थाम्न सकिएन, असाध्यै पीडादायक अवस्था। होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, मैले के भन्छु भने जहाँ पीडा छ नि त्यहाँ जहाँ छेडी छ सिधै त्यहीँ ल्याएर वितरण गर्ने हो कि, स्वर गइजाने के पनि व्यवस्था पनि समिति मेरो नाति नतिन, तिन भाइ बहिनी नाति नतिन, एउटी बुहारी, चारजना बिताए क्या, म मात्रै बाँचे यतिमा त उक्सेको थियो कुमल यही हो यतिमा त मृत्यु हुने मानिसहरू जो हुनुहुन्छ त्यसमा बच्चा बच्ची बिर्दा बिर्दा होइन को को पढ्नुभयो, कति बच्चा बच्ची, बच्चा बच्ची 5 जना पढ्नुभएको छ, 5 वर्षदेखि माथि र 12 वर्ष मुनिका 5 जना हुनुहुन्छ भने 58 वर्षको 1 जना हुनुहुन्छ जो दत्तबहादुर कुमारी भन्ने यहाँको समाजसेवी मान्छे हुनुहुन्थ्यो, उहाँ विद्यालय कति कति घर परिवार थियो यहाँ चाहिँ अहिलेसम्म 6 घर दुरीमा चाहिँ भएको छ, एउटै घरमा चाहिँ 4 जनाको 2 आमा छोरा बाबु आमा र 2 छोरा एउटै घरमा, अर्को घरमा पनि आमा बच्चा अर्को घरमा आमा बच्चा गरेर यसरी ज्यान गुमाउनु भएको छ। चिसो टाइममा अब यो खुल्ला आकाशमा बसिराखेका छौँ भन्छ अब
भागले पनि खाइन्छ भागले अनि अर्को कुरा के सुनाइदिनुस् भने के तपाईहरुले जनप्रतिनिधिहरु सरकारी मान्छेहरु यो नलगाड 5 मा यो के भन्छ नि क्षेत्र विच्छेद भएको हाम्रो बस्तीहरुमा आएर मुकाम बनाएर बस्छन् के एकदम अनि अर्को कुरा जनताको पसिनाबाट मांसभात लुस्ने टाटेपाटे मान्छेहरु आएर उद्धारमा लाग्नु पर्यो के उद्देश्यहरुमा कहाँ गए ती एउटा मान्छे देखा छैन मैले 3 करोड नेपाली छन् भोलिन्टियर पनि भइरा छैन केही पनि केही पनि छैन एउटा मान्छे छैन राज सामग्री अहिले सम्म पनि आछ छैन एक चिम्टी नुन आ छैन एक चिम्टी एक मुठी चामल आएको छैन यत्रो हेलिकप्टर आइरा छ यस्तो पनि हुन्छ छैन हैन मन्त्रीहरु प्रधानमन्त्री सम्म आउनु भयो तर रात केही पनि आ छैन म त मेरो अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीलाई सल्लाह दिने ठाउँ हुन्थ्यो भने सल्लाह दिने ठाउँमा हुन्थ्यो भने म त के भन्थे भने तुरन्त यी जनप्रतिनिधि र सरकारी मान्छेहरूलाई युद्धेश्वरमा खटाउनुहोस् काटे पाटे यिनी मासुभात लुसे मान्छेलाई तुरन्त युद्धेश्वरमा खटाउनुहोस् जनताको सेवामा भन्ने सल्लाह दिन्थे तर मैले त्यो मौकै पाएन यो एकदम दुःखद कुरा छ यो पुरानै शैली तरिका भयो पुरानै शैली भयो यो त भएन नि त हाम्रो गाउँघरमा कुनै एउटा घरमा आपत परे बेला के गर्छ हामी तुरन्त गएर उद्धार गर्दैनौँ सेवा गर्दैनौँ खाने पानीको त्यस्तै समस्या छ मान्छेहरू घरमा हेर्नुहोस् त अन्नपात पुरै पुरिएको छ क्या होइन निकाल्न पाइरहेको छैन यस्तो बेला पनि अब के भन्ने
मेरो पारिवारिक क्षति भइरहेको त्यस्तो खालको कुनै केही भएन सर. अब आमालाई चाहिँ नेपाल जन्जोको भेरी हस्पिटलमा लगाए थिए, लगाए छन् अझै पनि उतै हुनुहुन्छ. दिदी जानु भएको छ, उहाँको अहिले सन्चो हुने जस्तो सम्भावना छैन. उस्तै परे अब मर्ने जस्तो सम्भावना. जमिनमै जमिनमै धस्या रहेछ कि होइन. बाटो छैन मेरो नाति नतिन तिन भाइ बहिनी नाति नतिन एउटी बुहारी कोठामा उता तिन बच्चन त्यही हुन्थ्यो. आठ बिसको नगरपालिका वडा नम्बर 14. मेरो नाउँ सरस्वती दाइ छ. सरस्वती दाइ सरस्वती दाइ मेरो भाइ पनि आएको छ नि त्यहाँ पर डराउ. बुहारी एउटा बाबु न छोरा कि नाति नाति मेरो नाति हजुरको घर पाँचजना थियौँ. चारजना बिताइ गए, म मात्रै बाँचे. यति मेरो उक्सेको थियो कुमल यही हो. यति मेरो मलाई सुन्नुभयो साँच्ची एकैछिनमा भयो कि कति समय पछाडि भयो त्यो? एकैछिनमा भयो त्यो. एघार बजेतिर हो नि, उसलाई त निदैमा ड्युटी ड्युटी आएन है. निदै पत्तकै त्यो पल्नु घर उति त्यो घर आत यो घर पिडा घर बुहारी चारजना अरू भाइहरू त दुइटा छोरा भाइहरू छन् नि. ज्याला मजदुरी गर्न जानु भयो. आठ बिसको नगरपालिका वडा नम्बर 14. चेत्ते थिए यस्तो भएछ. यही त डाँडा यही आइन परेछ टाउको यस्तो भएछ र यो खुल्ला भयो मेरो. अरू भरि यो शरीरभरि यसले चेपेल्यो राई. त्यहाँबाट चि कला हालेर ऊ बाँचेर किरा तिन केटाहरू आए. तिन केटाहरू आएर मोबाइल कहाँनिर यति छ बाबु. यिनी सबै यिनी ढुङ्गा पहिला भयो. यिनी यिनी घरसरी ढुङ्गा फालौँ न हाम्रो यो दार फालेन अहिले यति नै लसु गर्दाखेरि आयो. अरू केही गरेको छ अरू गर्ला नि त. अवस्था उहाँको उहाँ मात्रै जीवित अलिकति त्यो आवाज मात्रै सुने मैले पहिला सुरुमा. त्यो घरको मान्छेहरू बाहिर निस्किसकेका छन् बाख्रा पोहेर बाहिर आन्ने. त्यस पछाडि उहाँको नातिनी हिँडेर आफ्नो दबेर मरिसकेको रहेछ. उहाँले उहाँ अलिक सास रहेछ उहाँको. यो चटान त माथि थियो यता फर्केर पछि मैले यसरी कान लगाएर सुने क्या. सुन्दाखेरि आवाज आयो. आवाज आउँदाखेरि उहाँलाई जीवित उद्धार गर्यो. अरू झन् कहाँ छन् त मैले खोज्दाखेरि कोटाउँदा सबै मैले निकाल्ने नै मैले निकाले. पछि मान्छेलाई फोन गरी गरी सब मेलातिर गयो मान्छे.
فون غري غري ده فوجي آية كذا كذا أربعة سبعة آية فوجي. فيدي أمرا دورير تلو أمرا جيبسينا رأي أمرا خننا لعاني. خننا لعاني رأي بتحبي أمرا. وانا إذا بعدهن سكيو أوردو سبعة مري سكيا. جيبسي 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 بليار خمسة وخمسين هالبطل لامن بعدهن. نعم. بعدهن لقطة تمر لعاني سكيا. جيبسي لتر وها خننا لعاني كا أورو كوي ماي سنتي أمينا رأي. يا أنتي ده بطل لعاني سكيا. وانا ده أواز آية سكيا. يو سايد متى كتير دهنا. وها كا أواز آية سكيا. أو تبايرو أبى ريد كورس كم أنشيو رأو أونسا كي أونسا دومني بنيرا أو آيرا أبى تبايرو تابا أبى بطرقار مانشيو رأو أون بوي توب تقارن بوي شوط بوي تقارن بوي آسا هملا أكو خوشي سو أمي أبى بوشة مانشلا كي راشات كو بيوسا تقارن بوي سارا هنا أونسا ألي أبى هيجو بوي آسا آسا بيتري مانشيو رأو هنا كاتي ماري سار سو بيارا جانا مانشيو ماري سار يي شبارة ما جارا جانا نعم كيف حضرتك؟ छैन एक जना मान्छे देखेको छैन नेपाल सेनाको कुनै पनि मान्छे नेपाली सेनाको एक जना देखेको छैन त्यसपछि सशस्त्र परिवारको एक जना देखेको छ हाम्रै गाउँमा चौकी भावनाले हाम्रो जनपदका साथीहरू हुनुहुन्छ हजुर ए उहाँहरू पनि अहिले सेक्युरिटी यतिमा व्यस्त हुने स्थिति छ अरू समय छैन सङ्ख्या थोरै छ होइन उद्धारमा त हामी कहाँ सहभागी हुन सकेका छौँ र हाम्रा हामीले जो घरमा खाने पिने
लत्ता कपडादेखि लिएर बनाउने भाँडाकुँडा सबै च्यापिएको छ। कोही कतै घरमा रहेको बसेको चाहिँ र त्यही अलिअलि चाहिँ बाँडचुँड गरेर यस्तै प्रत्येक टोलमा यो जस्तो देख्नु भएको छ पाल, यस्तै पालहरू राखेर त्यो पनि कहीँ रहेको पालहरू राखेर हामीले दुई दिन भयो एकदमै कष्टकर तरिकाले जीवन बिताइराखेका छौँ। टोयलेट रोड छैन, अहिले यो लास पनि उठाउने कार्य भएको छैन, लासहरू अहिलेसम्म उठाउने कार्य भएको छैन। लास उठाउने चाहिँ हामी अबको एक दुई घन्टाभित्रै अब आफ्नो परम्परा संस्कृति अनुसार हामीले चाहिँ लिने चाहिँ अब निर्णय गरेका छौँ। यसमा पनि अब तेह्र तेह्रजनाको एउटै टोलमा चाहिँ अब मृत्यु भइसकेपछि हामीले थ्याक्न नसक्ने दाउरा पनि नपाउने अवस्था र हामीले चाहिँ उस्तै गरेर लास बोक्ने मान्छे पनि नपाउने अवस्था भएको कारणले गर्दा छिमेकी वडा हामी दुई नम्बर डाँडागाउँबाट पनि केही जनशक्ति चाहिँ मागिराखेका छौँ र सबै ओल्लो पल्लो वडालाई चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहिँ आग्रह गरिराखेका छौँ। लास व्यवस्थापनको लागि अन्य यहाँको खानपिन र कुनै त्यस्तो व्यवस्था छैन, चुलो नै हामीले बालेका छैनौँ। त्यही तातो पानी उमानेरै नुन तातो पानी चाहिँ गरेर चाहिँ अलिअलि चाहिँ बिरामीको जस्तो को अलिक बिरामीलाई खुवाउने र त्यो तातो पानी खाएरै अहिले चाहिँ दुई दिन भयो आज गुजारी राखेका छौँ। अहिलेसम्म नेपाल सरकारले केही राहत तपाईँहरूलाई उपलब्ध गराएको छ? अहिलेसम्म नेपाल सरकारले त्यस्तो अब गराउँछु भन्ने त अब कता कता सुनियो, तर कुनै पनि एउटा नुनको पोका पनि यहाँ चाहिँ पुगेको छैन र हिजो प्रधानमन्त्री आउनुभयो भन्ने त सुनेको थियो हामीले हाम्रै नगरपालिका नजिकै गल्लीमा, तर प्रधानमन्त्रीज्यू त्यहाँ आउनुभयो होला, हेर्नुभयो होला, जानुभयो होला, तर हामीले नेपाल सरकारको कुनै पनि एउटा एक गिलास चिया पनि अहिलेसम्म पाएका छैनौँ आज दुई दिनमा। यो तपाईँको हाम्रो यस चिउरी टोलमा चाहिँ हामी 186 घरहरू छौँ, 186मा करिब 130 घर चाहिँ पूर्ण डुमोध्वस्त छ र बाँकी 20-30 घर चर्किएको छ, तर भित्र पस्नु चाहिँ अवस्था छैन, भित्र पसेका पनि छैनन् मान्छेहरू र त्यही अलिअलि चाहिँ अब हामी युवाहरू चाहिँ गएर छेलीपुरमा निकाल्छौँ। भित्र जाँदा घरहरू चर्किएको छ, थर्किएको छ, बच्चा बच्ची भयो बिदाहरू जानु नै डर मान राख्नु भएको छ र त्यही भएर हामी चाहिँ एउटा घरको चुलो अर्कोमा चाहिँ छार्दै अब सेवा गर्दै 13 मृत्यु भन्नुभयो। घाइतेहरू अहिलेसम्म चाहिँ 11 घाइतेहरू हुनुहुन्थ्यो, 11 चाहिँ 6 हामीले यहीँ प्राथमिक उपचार गरेर गाउँमै गऱ्यौँ अनि 5 दल्ली स्वास्थ्य प्राथमिक केन्द्रमा पठायौँ। त्यहाँदेखि चाहिँ 2 चाहिँ हेलिकप्टर चाहिँ नेपालगञ्ज लगेको छ, उहाँहरू पनि उपचारमै हुनुहुन्छ भन्ने बुझिया छ। बाँकी 3 चाहिँ दल्लीमै उपचार भइराखेको छ र अन्य चाहिँ अब अन्य टोलहरूको चाहिँ आउने क्रम बाँकी नै छ। अहिले यो टोलको सन्दर्भमा यही नै हो। यही पालिकामा नगर उपप्रमुख सहितको मृत्यु भयो, दुःखद घटना भयो, यहाँको अन्य जनप्रतिनिधिहरूको प्रतिक्रिया अथवा जनप्रतिनिधिहरू यहाँ आएर तपाईँलाई सान्त्वना दिने काम के भइरहेको छ? हजुर, हामीले उपमेयर सरिता सिंहलाई गुमायौँ, हाम्रै नगरपालिका यही नलगाड नगरपालिकाको उपमेयर हुनुहुन्थ्यो। उहाँ एउटा अब कार्यक्रमकै सिलसिलामा चाहिँ भेरी नगरपालिकामा चाहिँ उहाँको निधन भएको छ, यसमा पनि हामी साह्रै दुःखी छौँ र बाँकी हाम्रो मेयर साहब पनि पुग्नु भएको थियो हिजो, आएर त्यही सान्त्वना दिनुभयो र हाम्रो वडा सरकार पनि अब वडाका जनप्रतिनिधि भनिराख्नु भएको छ। उहाँहरूको घरमा पनि यस्तै छ, सबै घरमा दुःख छ, एक आपसमा जे होस् अब सहयोगको भावना गर्दै अहिलेसम्म 2-3 दिनको यो लासलाई हस्पिटलसम्म लिएर यसलाई निशुल्क बनाउनु लागि अथवा यसको भोलिको लागि केही राहतको लागि अथवा केही क्षतिपूर्तिको लागि लासलाई नउठाउनु गएको हो कि अथवा यहाँ आएर निशुल्क गराएर यहाँ स्वास्थ्य कर्मीहरू इलाका प्रहरी कार्यालयका प्रमुखजी आउनु भएको थियो, उहाँको अनुसार अब सबै लासहरू चाहिँ एकै ठाउँमा त्यहाँ दल्लीमै स्वास्थ्य केन्द्रमै लगेर सम्भव नभएको कारणले गर्दा स्वास्थ्य कर्मीकै टोली यहाँ आएर जुन मृतकको चाहिँ मुसुकलाई उठाउने काम हिजो नै भइसकेको छ। अब हाम्रो माग यो बस्तीमा पूर्ण रूपमा घरहरू ध्वस्त भएको छ। पहिलो कुरा बासस्थानको व्यवस्था गरिदिनु पऱ्यो, त्रिपाल राखेर हुन्छ कि तत्कालदेखि अब त्रिपाल राखेर बसिसकेपछि केही घाउहरू हामीले मलमपट्टि भइसकेपछि हामीलाई सुरक्षित आवासको चाहिँ चाहियो भनेर हामी नेपाल सरकार र विभिन्न दातृत्व निकायसँग हामी चाहिँ आग्रह अनुरोध गर्न चाहन्छौँ। हामी यो ढुङ्गा माटोको घरमा अब
बस्न सक्ने रहन छौ सकित रहन्छ भन्ने कुरा अहिलेको 13 जनाको चाहिँ अब मृत्यु भइसकेपछि हामी यी घरहरु बस्न सक्दिनौ भन्ने हामीलाई त्यो भइसकेको छ र नेपाल सरकारले छिटो भन्दा छिटो हामीलाई सुरक्षित बासस्थानको लागि व्यवस्था गर्दिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्यो हाम्रो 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 पहलमा आछ त्यहाँ हाम्रो घरको योजना घर मूल्यले त्यहाँ आएर यहाँ दिने भने यहाँ यहाँ दिउँला भन्ने कुरा थियो तर के गर्ने अब प्रक्रियाको कारणले मैले उहाँ बुझाउनु पर्यो राहत भन्ने कुरा راتا وسعت سرورنا تيرباله نويا مانجر شيطانو سيتيرا ورني وشونا بوريلا كارني हाम्रो घरै हेर्दा फोटो खिचेका छैन कहिले बस्ने कहाँ बसिराख्नुहुन्छ तपाईँले हामी छ ए ग्रिन हाउसमा बसिराख्नुहुन्छ होइन यो हामी पाँच गाउँको मान्छे भरि पाँच घरको मान्छे टोली भरि बसिरहेको छ यहाँ मेरो बिर्मी खरतिर खट्का हजुर केही क्षति क्षति मेरो भित्तै भिखिरिया थाहा हुन्छ केही पनि छैन हजुर यो झ्याउँदा भित्र एकै नाश छ हामी सबै परिवार थियौँ हामी कति भने चाहिँ तिनजना चारजना पाँच छजना सातजना थियौँ आठजना आठजना थियौँ आउँदाखेरि कस्तो भएको थियो मतलब थाहा पाउनु भएको थाहा पाउनु बेला पहिला माटो ढुङ्गी आउने बेला त्यो अरू हाम्रो माटो ढुङ्गो पर्ने बेला पछि छोरी सार्ने ग्रिन हाउस त्यो मान्छे मैले घरदेखि लिएर सुरुबाट दिएर